वेलकम ब्याक टु आई क्राफ्टर्स। आज हामीले चाहिँ एउटा एकदम सान्दर्भिक कुराको बारेमा यो एपिसोड बनाएको छौँ, र त्यो भनेको हाम्रो नेपाल आमाको पूर्ण मुहार। फर द फर्स्ट टाइम इन माई लाइफ आई टू लाइक यु आइ एम गेटिङ टु सी द फुल म्याप अफ नेपाल। हेर्नुहोस्, हाम्रो झन्डा, हाम्रो नेपाल, हाम्रो लिपुले काला पानी, यो नेपालको झन्डा आफ्नो पूर्ण रूपमा हेर्नु पाउँदाखेरि म धेरै धेरै खुसी छु, जस्ट लाइक यु। तर यो हेरेर हाम्रो पार्लियामेन्टले यसलाई पास गर्यो, हाम्रो यो नयाँ नक्सा बन्यो, हाम्रो नेपाल सरकारको नयाँ सिल बन्यो, सम्माननीय राष्ट्रपतिज्यूले सही गरेर यसलाई चाहिँ पूर्णता दिनुभयो। यो सबै हुँदाखेरि म धेरै खुसी थिएँ। यो कोरोना भाइरसको लकडाउन नभएको भएदेखि म पनि यहाँहरू जस्तै झन्डा फर्फराउँदै, हाम्रो सूर्य र चन्द्र फर्फराउँदै सडकमा दौडिरहेको हुन्थे होला। तर घरमा बसेर यो नयाँ नक्सालाई यसो हेर्दै गर्दाखेरि मेरो सोचमा एउटा विचार आयो। आई स्टार्टेड टु थिङ्क अ लिटल बिट, हाउ कम दिस म्याप इज कमिङ टु अस फर द फर्स्ट टाइम नाउ। पहिलोचोटि यो पूर्ण नेपालको नक्सा हाम्रो अगाडि अहिले मात्रै किन आयो त? यो सोच मेरो भित्रैबाट मलाई खान लाग्यो, र मैले अलि डिप डाइभ अध्ययन गरेँ कि के भयो त, यो हाम्रो पुरानो अपूर्ण नक्सा हाम्रो अगाडि किन आयो, र यो पूर्ण नक्सा अहिले मात्रै किन आयो त? सो द्याट्स व्हाट आई वान्ट अल अफ अस टु थिङ्क अबाउट इन दिस एपिसोड अफ आई क्राफ्टर्स। सो टुडे आई वान्ट टु थिङ्क एन्ड टक अ लिटल बिट अबाउट द फुल म्याप अफ नेपाल। हाम्रो जुन पहिला नेपालको नक्सा थियो, त्यो राणा शासनले होइन, पञ्चायतकालले होइन, मल्टिपार्टीमा होइन, त्यसपछि रिफर्म मल्टिपार्टीमा होइन, तर एउटा होइन दुईवटा संविधान सभा हाम्रो भइसकेको छ। 601 सभासदहरूले वर्षौँ अध्ययन गरेर, सयौँ करोड रुपियाँ खर्च गरेर हाम्रो नयाँ संविधान भयो। आई एम प्राउड अफ माई न्यू कन्स्टिट्युसन। तर त्यो नयाँ संविधानको एउटा महत्त्वपूर्ण अङ्ग नेपालको नक्सा थियो, हाम्रो आमाको मुहार थियो। त्यही भएर यो पुरानो होइन, कुनै अरू सत्ताले दिएको यो नक्सा होइन, तर हाम्रो संविधानले बनाएको जुन नक्सा थियो, त्यो नक्सामा पनि नेपाल आमाको पूर्णता त रहेनछ। यो सामाजिक सञ्जालमा नआएको भएदेखि कि हामीले कहिले पनि थाहा नपाउने थियौँ त कि हाम्रो एउटा देशको अङ्ग नै गइसक्यो भनेर। आई थिङ्क म एकदम आत्मआलोचनामा एकदम विश्वास गर्दछु। गल्ती हामी सबैबाट हुन्छ, गल्ती भएपछि चाहिँ भित्र झाँकेर हेरेर, आफ्नो आत्मामा हेरेर चाहिँ हो मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस् भनेर भन्नु पऱ्यो। यो कसले भन्ने त? बिकज इफ यु लुक एट इट नाउ, वी हेभ अ फुल म्याप अफ नेपाल। बट हाउ कम वी डिडन्ट हेभ अ फुल म्याप अफ नेपाल वेन वी गट आर न्यू कन्स्टिट्युसन? आई थिङ्क वी अल निड टु टेक डिप थॉट एन्ड डिस्कसन अन दिस म्याटर। आई थिङ्क यु, मी, अल अफ अस निड टु रियली थिङ्क अबाउट द्याट। हाम्रो छिमेकी राष्ट्रले एउटा बाटो बनायो, त्यो बाटो ओभरनाइट त बनेन। मलाई लाग्छ 1-3 वर्ष लाग्यो होला त्यो बाटो बनाउनलाई। र त्यो बाटो बनिसकेपछि उनीहरूले त्यो बाटोको उद्घाटनलाई एउटा रिबन काट्यो। त्यो रिबन काटेको हामीले टिभीमा देख्यौँ, अनि सामाजिक सञ्जालमा केही मित्रहरूले एकदम सेयर गर्न लाग्यो, अनि त्यसपछि मैले पनि थाहा पाएँ, यहाँहरूले पनि थाहा पाउनु भयो होला, पुरा हामीले देश थाहा पायो कि ए हाम्रो एउटा अङ्ग त अर्को देशले त्यहाँ त एउटा बाटै बनाइसकेको रहेछ, ए के भयो हँ भनेर। Whose responsibility is it to look after the land of Nepal, the borders of Nepal? Is it mine? Is it yours? In one way, it is all our responsibility. Aba yo naya naksa ta banayo, aba ke garne ta? Aba, again, it comes back to the government. Griha karya ramro garnu paryo, documentation ramro garnu paryo. Kina bhane dekhi, aba bhanu yahar kei chimeki le bholi bihana urda kheri, tapaiko jahan parkhal chha, tyo parkhal bhanda haina, 2 feet यतातिर आएर भित्ता बनाउनु लाग्नु भयो अरे र भन्नुभयो ए हाम्रो चाहिँ लालपुर्जामा अलिकति गलत पारेछ, यो चाहिँ हाम्रो जग्गा हो भन्यो भने तपाईँ मान्नुहुन्छ? त्यसै गरेर हाम्रो छिमेकीले पनि मान्दैन होला। तर हाम्रो लालपुर्जा लिएर जाने, हामीले चाहिँ ट्याक्स तिरेको कागज लिएर गयौँ, हाम्रो वडामा, हाम्रो होइन मालपोतमा गयौँ भनेदेखि अनि हे हो रहेछ है, यो त उहाँहरूकै रहेछ भनेर त्यो एकदम साथ प्रुभ भयो भनेदेखि अनि सत्य तथ्य अगाडि बढ्छ। अब लडाइँ लड्ने होइन, कराएर मात्रै हुँदैन, फेसबुकमा पोस्ट गरेर मात्रै हुँदैन। अगेन, हाम्रो सरकारले, हामी सबैजनाले चाहिँ गृह कार्य राम्रोसँग गरेर डकुमेन्टेसन लिएर अब डिस्कसन सुरु गर्नु पऱ्यो। अब आउने दिनहरूमा
हाम्रो नेपाल आमाको यो अनुहारमा परिवर्तन हुन कसले पनि दिने छैन. सो आई थिङ्क वी अल निड टु डु वाट वी क्यान एन्ड आवर गभर्मेन्ट निड्स टु डु वाट इट हेज टु डु टु गेट द डकुमेन्टेसन रेडी टु डु द होमवर्क द्याट इज निडेड टु इन्स्योर द्याट वेन वी गो फर डायलग डिस्कसन एन्ड डिप्लोमेसी वी विल इन्स्योर द्याट द ट्रुथ कम्स आउट. We will ensure that we, as Nepalis, continue to see this face of Nepal for always. This is not only the job of the government or the bureaucracy, but it is the job of each and every Nepali, like me, like you, to ensure that our Nepal Ama, jun ahile hamle purna rupma pahilo choti dekhna paeko chhau, aba sadai ko lagi yo purna rupma dekhirahana sakau. That is my wish, that is my desire, that is my determination. And I hope that the same is true for you too. If you like this episode of iCrafters, make sure you subscribe, like the video, and hit that notifications button. See you in the next episode. Thank you.